नमस्कार म नवाचार्य यहाँहरु सम्पूर्णलाई ई लर्निंग ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत अनि म तपाईहरु सम्म एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु अहिले नेपालमा कोरोना संक्रमण तीव्र हुनका कारणले गर्दा शिक्षा मन्त्रालयले पठन पाठन लगायतका अति अध्यापन कार्य अनलाइनबाट गराउन भनेको छ र यसमा आधारित भएर अहिले विद्यालयहरुले पनि अनलाइन कक्षा विभिन्न जूम वाइज गुगल मिट जस्ता विभिन्न एप्लिकेशनबाट गरिरहेका छन् भने विद्यार्थीलाई असाइनमेन्ट दिने कार्य वा होमवर्क दिने कार्य पनि गुगल क्लासबाट गरिरहेका छन् आज म तपाईहरुले एसबी अन्तर्गत रहेर गुगल क्लासरूममा कसरी जोइन हुने असाइनमेन्टहरू कसरी गर्ने भन्ने बारेमा जानकारी दिनेछु भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गरी छैनमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला ताकि आगामी समयमा यस च्यानलको अपलोड हुने भिडियोहरू तपाईँको लागि मिस हुने छैनन् अब आजको टपिक सुरु गरौँ यस कार्यको लागि म मोबाइल स्क्रिनतर्फ आइसकेको छु अगाडि बढ्नुभन्दा अगाडि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र म तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर गुगल क्लासरूममा कसरी जोइन हुने र असाइनमेन्टहरू कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु यसका लागि सबभन्दा सुरुमा जोइन हुने तरिका सिकौँ यसका लागि क्लासरूम ओपन गर्नुहोला क्लासरूम चाहिँ तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्न नि सक्नुहुन्छ भने क्रममा गएर क्लासरुम डट गुगल डट कमबाट पनि तपाईँले क्लासरुम ओपन गर्न सक्नुहुन्छ र यहाँ सुरुमा गेट स्टार्टेडमा आएर यहाँनिर आफ्नो अकाउन्ट चुज गर्नुहोला मैले अकाउन्ट चुज गरिसकेपछि यो खुल्दैछ त्यसपछि यहाँनिर क्लासहरू देखिनेछ यिनीहरू सबै क्लासहरू हुन् र मैले अब तपाईँलाई क्लासरुम ओपन गर्ने त जोइन हुने तरिका त अब सिकाउन गइरहेको छु यसको लागि प्लसमा आउनुहोला प्लसमा आइसकेपछि यहाँनिर जोइन क्लासमा आउनुहोला जोइन क्लासमा आइसकेपछि तपाईँले यहाँ क्लास कोड राख्नुपर्ने हुन्छ क्लास कोडमा आएर तपाईँले एउटा कोड राख्नुहोला जुन मैले राख्न गइरहेको छु यो रहेको छ मेरो क्लास कोड त्यसपछि म यहाँ जोइनमा जान्छु यो गइसकेपछि म क्लासमा जोइन हुन गइरहेको छु तपाईँले पनि यहाँ जोइन भइरहेको देख्न सक्नुहुन्छ र यहाँनिर एउटा साइन्स भन्ने क्लास रहेको छ यहाँनिर म जोइन भइसकेको छु त्यसै गरी अर्को रहेको छ गुगल क्लासरुममा असाइनमेन्टहरू कसरी पोस्ट गर्ने यसका लागि पनि फेरि तपाईँ क्लासरुममा आउनुहोला त्यसपछि क्लासरुममा आउनुहोला त्यसपछि यहाँ मैले तपाईँलाई विभिन्न प्रकार देखाएको छु क्लासरुममा असाइनमेन्ट मुख्यतया तिन प्रकारले दिइन्छ यताबाट स्क्रिनमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा मेटेरियल हुन्छ एउटा असाइनमेन्ट हुन्छ र एउटा क्वेसन हुन्छ अनि गुगल फर्महरूबाट पनि असाइनमेन्टहरू दिन सकिन्छ त्यसै गरी म तपाईँलाई पालो पालो देखाउँछु पहिलो रहेको छ फुल फर्म्स भन्ने रहेको छ मैले एउटा छुट्टै क्रिएट गरेर तपाईँलाई देखाइदिएको हो जस्तै यो आउनुहोला यो मेटेरियल हो यहाँनिर हामीले असाइनमेन्ट पुष्टि असाइनमेन्ट सब्मिट गर्न मिल्दैन बरु यो क्लासमा विभिन्न कमेन्टहरू गर्न मिल्छ र त्यसै गरी यो मेटेरियलमा पढ्ने मात्र मेटेरियल यहाँ टिचर तपाईँले पढ्न मात्र सक्नुहुन्छ असाइनमेन्ट सब्मिट गर्न यहाँबाट मिल्दैन त्यसरी अर्को रहेको छ क्वेसन क्वेसन रहेको छ जहाँ सोधिएको छ हाइड्रोजनको पारमाणविक सङ्ख्या कति हामी सबैलाई थाहा छ हाइड्रोजन पहिले नगर्दा बस्छ नहेर जस्ट यहाँ थिच्नुहोला त्यसपछि टर्न इन गर्नुहोला र सब्मिट गर्नुहोला यो गरिसकेपछि यसको हाम्रो एन्सर सब्मिट हुन्छ तपाईँले मल्टिपल चोइसमा नि वा कोही सर्ट क्वेसनको रूपमा पनि यसरी क्वेसनहरूबाट असाइनमेन्ट दिन सक्नुहुन्छ त्यसरी अर्को रहेको छ असाइनमेन्ट यो चाहिँ वाट इज मेजरमेन्ट रहेको छ अब यहाँ होमवर्कहरू कसरी सब्मिट गर्ने यसका लागि तपाईँले यहाँबाट अट्याचमेन्ट तपाईँले पढ्न सक्नुहुनेछ भने यहाँनिर यहाँ यो रोग भनेको एरो जस्तो चाहिँ यहाँ आउनुहोला यहाँ यसरी तपाईँले यहाँ एडवर्कमा आउनुहोला एडवर्कमा आएर तपाईँले यहाँनिर ड्राइभबाट पनि क्यामेराबाट नि स्क्यानरबाट पनि अपलोड जी जुनसुकै तरिकाबाट वा छुट्टै क्रिएट गरेर पनि सब्मिट गर्न सक्नुहुन्छ जस्ट अपलोडमा आउनुहोला अपलोडमा आइसकेपछि तपाईँको खुल्दैछ यदि तपाईँले होमवर्कको फोटोहरू खिच्नु भएको छ भने यहीँबाट तपाईँले पठाउन सक्नुहुन्छ म चाहिँ ड्राइभबाट एउटा कुनै डकुमेन्ट पठाएर देखाउँछु जस्तै एउटा डकुमेन्ट रहेको छ यो त्यसपछि मैले यो पठाएँ यहाँ अट्याचमेन्ट लोड हुँदैछ त्यसपछि यसले केही समय लिएको छ यसलाई यो अब यो अट्याच भइसकेको छ त्यसपछि तपाईँले यहाँ केही कमेन्ट गर्नुपर्ने भयो यहाँ तपाईँले गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ अरू पनि वर्क एड गर्न सक्नुहुन्छ एड वर्कमा गएर त्यसपछि अन्तिममा तपाईँले टर्न इन गर्नुहोला टर्न इन गरिसकेपछि यहाँ टर्न इन फेरि आउँछ यसलाई पनि टर्न इन गर्नुहोला यो गरिसकेपछि तपाईँको वर्क टर्न इन भइसकेको छ अब तपाईँले आफ्नो वर्क चाहिँ असाइनमेन्ट हालेको तपाईँले देखिसक्नु भएको छ यहाँ आउनुहोला तपाईँको वर्क यहाँ रहेको छ तपाईँले यदि यो क्यान्सल गर्न मन लाग्यो भने अनसब्मिटमा आएर फेरि असाइनमेन्ट क्यान्सल गर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले गुगल क्लासरुममा मेटेरियल असाइनमेन्ट र क्वेसनहरू जुनसुकै आए पनि आफ्नो असाइनमेन्टहरू पठाउन सक्नुहुनेछ
आशा गर्दछु कि स्टुडियो हेरिसकेपछि तपाईँले पनि बुझ्नुभयो होला कि गुगल क्लासरुममा क्लासहरूमा कसरी जोइन हुने र टिचरले दिएको असाइनमेन्टहरू क्वेसनहरूलाई कसरी सब्मिट गर्ने। भिडियो मन पर्ने भिडियो लाइक गर्नुहोला र यस भिडियोसँग पनि केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।